वर्षाले मुलुकका विभिन्न क्षेत्रमा बाढी पहिरो र डुबान भएको छ भने कतिपय राजमार्ग अवरुद्ध भएका छन्। कान्तिपुर समाचारमा आज प्रश्नपत्र दोहोर्याएर गल्ती गर्नेलाई कारबाही गर्न छानबिन समितिले गरेको सिफारिस त्रिभुवन विश्वविद्यालयले कार्यान्वयन गर्ला। किन ओह्रालो लाग्यो नेपाल वायु सेवा निगम अनि हैजाको जोखिम कायमै रहेकोले पानी तताएर मात्रै पिउन सुझाव लगायतका सामग्री आज हामीसँग छन्। अन्तर्राष्ट्रियमा जलवायु परिवर्तनको असरले अत्याउँदै र खेलकुदमा खुला महिला भलिबल प्रतियोगिताको पहिलो दिन विभागीय टोलीको जितको प्रसङ्ग पनि। नमस्कार, अब मुख्य समाचार। दलहरूको दाउपेच र सभामुखको भूमिका कमजोर हुँदा संसदको गति सुस्त, संघीयता कार्यान्वयन गर्न चाहिने महत्त्वपूर्ण कानुन अझै बनेनन्, न्याय क्षेत्रका विकृति सुधारमा पनि अलमल। वर्षायाम सुरु भएसँगै बाढी पहिरो र डुबानले वितण्डा मचाउन थाल्यो। झापा, मोरङ र सुनसरीका सयौं घर डुबानमा, चुरेको पहिरोले बुटवलका बस्ती जोखिममा, सिद्धार्थ र मध्य पहाडी राजमार्ग अवरुद्ध। पश्चिमको मुख्य नाका नेपालगञ्जबाट मिले मतोमा चिनी तस्करी हुने गरेको खुलासा। ठुला व्यापारीको गोदाममा चिनी बरामद भए पनि अनुसन्धान नै नसकी लिलामी। जापानमा 147 वर्ष यताकै अत्यधिक गर्मीले जनजीवन कष्टकर। असामान्य मौसमी प्रणालीले विश्वभर मृतक र विस्थापितको सङ्ख्यामा वृद्धि, जलवायु परिवर्तनको असर मुख्य कारण। र एसिया कपको अवसर झरीले रोकेपछि क्रिकेट प्रशिक्षक र खेलाडीको आँखामा आँसु। खेल्नै नपाई पराजित घोषित हुनुपर्दाको पीडा भुल्नै कठिन। एसिया कपमा पार्टिसिपेट गर्नु भनेको नट अ जोब इन्डिया पाकिस्तान श्रीलङ्का त्यो एउटा ड्रिम थियो मेरो होइन। अब केटीहरूको पनि ड्रिम थियो कि तर ब्याड लक। वर्षा सुरु भएसँगै यस वर्ष पनि बाढी पहिरो र डुबानले वितण्डा मचाउन थालेको छ। सोमबार रातिदेखि मङ्गलबार बिहानसम्म आएको वर्षाका कारण देशका विभिन्न ठाउँको जनजीवन प्रभावित भएको छ। ठाउँ ठाउँमा बाढी र पहिरो जाँदा नागरिकको बिचल्ली हुन थालेको छ। मंगलबार आएको मुसलधारे वर्षाले झापाका 200 भन्दा बढी घर डुबानमा परेका छन्। मेची, रतुवा, माबा, कमल, कन्काई लगायतका नदीमा पानीको सतह बढेसँगै बस्ती र घर डुबानमा परेका हुन्। सुनसरी र मोरङका विभिन्न बस्तीमा पनि बाढी पसेको छ। पानी आए पहिरो घरभित्र पस्छ, छोड्दाखेरि दिमाग खराब छ। अब बस्ने बास खाने गास केही छैन, त्यस्तै समस्या छ हामीलाई थिएन। चुरे पहाडबाट भेल लिएर आउने तिनाउ नदीले आसपासको क्षेत्र कटान गरेको छ। बुटवलको शिरमा रहेको चुरे पहाडबाट पहिरो खसिरहेको छ। पहिरोले बुटवल 3 ज्योतिनगर क्षेत्रका बासिन्दाको उठीबास गराएको छ भने सिङ्गो बुटवल जोखिममा परेको छ। फोहोर पनि लैदियो, अब 2टा कोठा, अब अहिले पनि त्यही कोठाबाट भित्र पसेर सबै हिँडेन। अब अलिअलि सामान ल्याएर राखेको थियौँ, त्यो पनि लैदियो। पकाएर खाने भाँडा, चामल केही पनि छैन अहिले। छोराहरू पोहोर देखुन बेलबास भाडा बसेका छन्। यहाँ हामी बुढाबुढी मात्रै बसेको थियौँ, त्यही पनि अब अहिले छन् सबै लैदियो। त्यो पकाएर खाने भाँडा न दौड्न सकिन्छ न बस्न सकिन्छ। घरमा बसे बगाउँछ, पुर्ला भन्ने डर भयो। दौड्न सकिन्न। यो समस्या यस्तो छ। यो समस्याको समाधान यो राज्यले गरिदिनु पर्छ। मुसलधारे वर्षाले पहाडी जिल्लामा पहिरो खसेको छ। पहिरोले सिद्धार्थ राजमार्ग, मध्य पहाडी राजमार्ग लगायत पहाडी जिल्लामा ठाउँ ठाउँमा आवागमन रोकिएको छ। सडक आसपासका बस्ती जोखिममा परेका छन्। विभिन्न प्लानहरू छन्, पोलिसीहरू छन्, कन्टिजेन्सी प्लानहरू छन्, ती किताबमा मात्रै सीमित भए। त्यसलाई चाहिँ सम्बन्धित निकायहरूले चाहिँ कार्यान्वयन गरेको अवस्था देखिएन र रेस्पोन्सिबलाई कोसँग कति पैसा छ कि मेन पावर छ कि सामग्रीहरू छ कि होइन, त्यो खालको एउटा रोस्टर बनाएर रेडी गरेर राख्यो भने अब त्यो विपदको बेलामा र विपद पछाडि व्यवस्थापनका कुराहरूमा चाहिँ सहज हुन्छ भन्ने चाहिँ जस्तो लाग्छ। त्यो नै भएन। हाम्रो पोलिसीहरूमा छ तर त्यसलाई कार्यान्वयन गर्ने कुराहरू चाहिँ ग्याप देखियो। नेपालका 77 मध्ये 35 जिल्ला विपदको जोखिममा छन्। वर्षा सुरु भयो कि यहाँका पहाडी जिल्लामा पहिरो जान्छ। तराईका जिल्लामा नदीको कटान र डुबान सुरु हुन्छ। शहरी क्षेत्रमा ढल निकासको सही व्यवस्थापन नहुँदा पानी आयो कि सडक र घरहरू जलमग्न हुन्छन्। तर विपद विरुद्ध पूर्व तयारी र विपद पछिको व्यवस्थापनमा भने ध्यान छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठ र जिल्ला सहकर्मीहरूका साथमा अमृता अनमोल, बुटवल, रूपन्देही।
राजनैतिक दलहरूले व्यवस्थापिका संसदलाई कानुन निर्माण र जनताका मुद्दामा भन्दा सत्ता स्वार्थका लागि प्रयोग गर्दा 4.5 वर्षको अवधि उपलब्धिहीन जस्तै हुने देखिएको छ। सुरुका 3 वर्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दलीय अन्तर्कलहको रिस संसदमा पोखे। अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाले पनि संसदलाई सत्ताका लागि मात्रै उपयोग गरिरहेका छन्। दलहरूको दाउपेच र सभामुखको भूमिका कमजोर हुँदा संसदले आफ्नो लयमा काम गर्नै पाएन। संसदलाई प्रभावकारी बनाउन दलहरूले चासो दिएको भए यति बेला सदनमा विधेयकमाथि धमाधम छलफल हुनु पर्थ्यो। 63 मध्ये कतिपय विधेयक संसदमा पुगेर अड्केको 3 देखि 4 वर्ष भइसक्यो। तर प्रतिनिधि सभा बैठक असार 20 गतेसम्मलाई स्थगित गरेर सभामुख विदेश भ्रमणमा निस्केका छन्। प्रतिनिधि सभाको आयु अब 5 महिना पनि छैन। कामको चाङ लागेको छ, तर राजनीतिक दलहरूलाई लोकतन्त्र र सुशासनप्रति चासै छैन। संसदका कामहरूमा चाहिँ नितान्त प्रभावित बने। त्यो निश्चित रूपमा चाहिँ त्यो दलीय स्वार्थको कुरा तपाईँले जो भन्नुभयो त्यो पनि एउटा कुरा त भयो। साथसाथै अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि अहिले हामी चाहिँ यो संसद भनेको चाहिँ असाध्यै संविधान सभा पछाडिको चाहिँ पहिलो संसद भएको कारणले यो नितान्त महत्त्वपूर्ण संसद हो। संसदलाई सत्ता स्वार्थमा अल्झाउँदाको परिणाम अहिले संवैधानिक परिषदको गणपूरक संख्या कति हुन्छ भन्ने यकिन छैन, न त दल विभाजन कुन कानुनलाई टेकेर गर्न पाइन्छ भन्ने नै प्रश्न छ। 2077 मक्सिर 30मा तत्कालीन प्रधानमन्त्री ओलीले आफू अनुकूल हुने गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याए। पछि अध्यादेश खारेज भयो। मूल ऐनको व्यवस्था पनि निष्क्रिय छ। दोस्रो पटक पुनःस्थापित संसदको अधिवेशन अन्त्य गरेर वर्तमान सरकारले दल फुटाउन सजिलो हुने गरी अध्यादेश ल्याएपछि एमाले र जसपा फुटे। अहिले दल विभाजन सम्बन्धी अध्यादेश र मूल ऐनको व्यवस्था दुवै निष्क्रिय छन्। मूल ऐनको व्यवस्था बिउताउन ऐन नै संशोधन गर्नुपर्ने हुन्छ। 5 पटकसम्म प्रतिस्थापन विधेयक ल्याए पनि टुङ्गोमा पुर्याउन दलहरूलाई चासै छैन। यसबाटै प्रश्न हुन्छ कि दलहरू स्वार्थ पूरा गर्न जे पनि गर्छन्, तर कानुन बनाउन आनाकानी। जोडघटाउ गर्ने थलो, सत्ता टिकाउने थलोको रूपमा मात्रै दुरुपयोग गरेको देखिन्छ। आगामी दिनमा सत्ता पक्षको तर्फबाट संसदलाई प्रभावकारी बनाउन अत्यावश्यक कानुनहरू छलफलमा ल्याइयोस्, हामी सहयोग गर्न तयार छौँ भन्ने कुरा हामीले सभामुखलाई भेटेर पनि भनेका छौँ। दलीय स्वार्थ पूरा गर्ने जस्तो सुकै कदम चाल्ने तर जनप्रतिनिधिको थलोबाट जनतालाई प्रतिफल दिन नचाहने प्रवृत्तिले संसद भएर पनि नभए जस्तो आभास हुन थालेको हो। सभामुखको फितलो भूमिका अनि आफू अनुकूल चलाउने ठूला दलका शीर्ष नेताको स्वार्थले संसद प्रभावकारी हुन सकेको छैन। राजनीतिक दलहरूले संसदलाई एक किसिमले बन्दी बनाए। आफूलाई चाहिएको बेलामा त्यसको उपयोग गर्ने, जस्तो सरकार बनाउन र भत्काउनको लागि त्यसको उपयोग गर्ने, अघि पछि त्यसलाई पङ्गु बनाएर राखिदिने। त यो हिसाबमा हेर्दा प्रतिफलको त कुरै छैन। 2074 फागुन 21 गतेबाट सुरु भएको सङ्घीय संसदले झण्डै 5 वर्षको अवधि खर्चेर 72 विधेयक मात्र पारित गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश र एक कानुन व्यवसायी बीच भएको घुस लेनदेन सम्बन्धी टेलिफोन संवाद छानबिन गर्न गठित समितिले काम सुरु गरेको छ। न्याय परिषदले गठन गरेको समितिले छानबिन गरिरहँदा बार र बेन्च दुवैमाथि प्रश्न खडा गरेको छ। न्यायपालिका सुधारका लागि इतिहासमै लामो समय न्यायालय ठप्प गरी भएको आन्दोलनपछि बाहिरिएको तथ्यले न्यायालय सुधारमा अझै धेरै चुनौती देखिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्रप्रसाद पोखरेल बीच भएको भनिएको घुस लेनदेन सम्बन्धी छानबिन गर्न गठित समितिले 45 दिनभित्र प्रतिवेदन बुझाउनेछ। न्याय परिषदका सदस्य रामप्रसाद श्रेष्ठको नेतृत्वमा गठित 3 सदस्यीय समितिले न्यायाधीश कोइरालामाथि छानबिन गर्दा दोषी ठहर भए न्याय परिषदले अवकाशसम्म दिन सक्छ। त्यस्तै कानुन व्यवसायी पोखरेल दोषी ठहर भए नेपाल बार काउन्सिलले अध्ययन गरी अधिवक्ता अनुमति पत्र खारेज गर्न सक्छ। एउटा कहीँ ठाउँ पुगेन भने मान्छे न्यायालयमा आउँछन् हैन। अब त्यहाँ पनि अन्याय भयो भने हैन, त्यसको स्थिति भयावह हुन्छ र गम्भीर हुन्छ भएको हुनाले न्यायपालिकामा अलिकति बढी चासो राखेको र भएको देखिन्छ। न्यायपालिकाभित्र हुने अनियमितताका विषयमा बारम्बार चर्चा हुने गर्छ।
अझ कानुन व्यवसायीले नै बिचौलियाको भूमिका निर्वाह गर्छन् भन्ने तथ्य सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले गरेको अध्ययन प्रतिवेदनले पुष्टि गरिसकेको हो। तर अनियमितता गर्नेहरू कानुनी दायरामा आउन सकेका छैनन्। न्यायिक क्षेत्रमा विकृति, विसङ्गति, अनियमितता एवं बिचौलिया रोक्न नेपाल बारको भूमिका पनि प्रभावकारी देखिएको छैन। कानुन व्यवसाय परिषद एक्टिभ भएको छ। कानुन व्यवसाय परिषद मार्फत विभिन्न कानुन व्यवसायलाई कारबाही भएको छ। लाइसेन्स रद्द गर्नेसम्म काम भएको छ। म आइसकेपछि पनि 3 जना कानुन व्यवसायको लाइसेन्स रद्द भइसकेको अवस्था छ। भनेपछि काम त एक्टिभली अगाडि बढेको छ, नबढेको होइन। तर त्यसका बावजुद नि यी अब के रहेछ त ब्याकग्राउन्डमा भन्दाखेरि ब्याकग्राउन्डमा यस्तो घटनाहरू घट्दा रहेछन्, घटिराखेका छन् भने यसलाई नरोकिकन उपाय नै छैन। यो सुधारको त अब सुधार गरिएन भने नेपालको न्यायालय यावन्त तल जाने अवस्था छैन। न्यायालयमा सुधार गर्न नसकिनुमा बार र बेन्च दुवै उत्तिकै जिम्मेवार देखिन्छन्। न्यायपालिकाको गिर्दो शाख जोगाउन अदालत र कानुन व्यवसायी उत्तिकै जिम्मेवार रहनुपर्छ। न्यायपालिका प्रतिको विश्वास डगमगाउन नदिन छताछुल्ल भएको अनियमितताको घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउनुपर्छ। त्यति नगरेसम्म न्याय बेचिन रोकिने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौं। न्यायिक क्षेत्र सुधारका लागि के गर्नु पर्ला? जनताको आवाज। न्याय सम्पादनको प्रक्रियामा भ्रष्टाचार हुन दिन्न र भ्रष्टाचार गर्दिन भन्ने कुरामा प्रतिबद्धता व्यक्त गर्नुपर्छ। न्याय क्षेत्रमा चाहिँ बिचौलियाहरूको जुन प्रभाव छ त्यसलाई अन्त्य गर्न सकियो। सम्पादन गर्ने न्यायिक निकायहरूले पनि त्यस्ता किसिमको हस्तक्षेप गर्ने मानिसहरूलाई नजिकाउन दिनु भएन। पावरका आधारमा हुने न्यायाधीश नियुक्तिलाई अन्त्य गर्नुपर्छ। न्यायाधीशहरूको नियुक्ति प्रक्रियादेखि नै हामीले यसलाई सुधार गरेर लिएर जानुपर्छ। राजनीतिक भागभण्डा पनि भन्दा पनि सबल र सक्षम चाहिँ व्यक्तिलाई लाँदाखेरि नै ठिक हुन्छ। जिल्ला न्यायाधीश, तपाईँको सरकारी वकिल, अनि यहाँ चाहिँ अब जुन प्राइभेट वकिलहरू छन् यिनीहरूलाई चाहिँ तपाईँको अलिक सचेत गराउनुपर्छ। कानुन पनि संशोधन गर्ने हो कि चेतनाको विकास ल्याएपछि मात्रै न्यायको चाहिँ सुधार हुन्छ। स्वच्छ छवि चाहिँ हुन जरुरी छ। भ्रष्टाचार त पहिला त्यो कर्मचारीहरूले त सुरुवात गर्छ। राजनीतिक हिसाबले नियुक्ति हुनु हुँदैन। पावर चाहिँ एउटा जजलाई मात्र नछुट्याइकन जुरी मेम्बरहरूलाई छुट्यायो भने चाहिँ राम्रो हुन्छ। जसरी लोकसेवा आयोगले कर्मचारी भर्ना गर्छ त्यसै गरी चाहिँ एउटा आह्वान गरेर जो निष्पक्ष जो जसले गर्न सक्छ त्यो व्यक्तिलाई मात्रै न्यायिक क्षेत्रमा लग्यो भने यो सम्भव हुन्छ। उच्च स्तरीय न्यायिक परिषदलाई चाहिँ सक्रिय बनाउनुपर्छ। जनताहरू पनि त्यतिकै जागरुक हुनुपर्छ। कुनै राजनैतिक विचारधाराको व्यक्तिलाई न्याय परिषदको सदस्यमा नियुक्ति गरिनु हुँदैन। राजनीतिक नियुक्तिलाई बन्द गरे मात्र न्याय क्षेत्रमा सुधार हुन्छ। जनतालाई न्याय दिनुपर्छ, गरिब दुखीले पनि न्याय पाउनुपर्छ भन्ने उनीहरू इमानदारिता नै हुनु हो। भने जस्तो न्याय नपाउने चाहिँ हुनु भएन। राजनीतिक दलहरूले न्यायाधीश तोक्छन् अनि उनीहरूले तिनीहरूकै संरक्षण गर्छन्। अब सर्वसाधारणको लागि अब जनताको लागि चाहिँ न्याय कसैले पनि दिँदैन। चौतर्फी विरोधपछि सरकारले अमेरिकासँगको स्टेट पार्टनरशिप प्रोग्राम SPP सम्झौता रद्द गर्ने निर्णय गरे पनि त्यसबारे औपचारिक पत्र अझै पठाएको छैन। मन्त्री परिषदको 10 दिन अघिको बैठकले SPPमा सहभागी नहुने भन्दै परराष्ट्र मन्त्रालय मार्फत अमेरिकालाई पत्र लेख्ने निर्णय गरेको थियो। तर सरकारको निर्णय अमेरिकालाई अझै जानकारी गराइएको छैन। ढिला हुँदैन। अब क्याबिनेटबाट निर्णय भएपछि परराष्ट्र थ्रु जानु पर्यो। भर्खरै निर्णय भएको, अब परराष्ट्रमा जान्छ। परराष्ट्रमा गइसकेपछि निश्चय पनि त्यो चिठी जान्छ। हिजो मात्रै म पनि थिएँ, गृहमन्त्रीज्यूले राष्ट्रिय सभामा बोलिसक्नु भएको छ। त्यो निर्णय पनि भइसकेको छ। जहाँसम्म चिठी चाँडै जान्छ। यसलाई कन्फ्युज हुनुपर्ने कुनै कुराहरू छ जस्तो मलाई लाग्दैन। SPPमा मुख्य राजनीतिक दलहरू समेत आरोप प्रत्यारोपमै उत्रिएका थिए। कूटनीतिज्ञ भने सरकारले सम्झौता गर्दादेखि रद्द गर्दासम्मका सबै निर्णायक सार्वजनिक गर्नुपर्ने बताउँछन्। पहिले त संलग्नै कसरी भएको हो, कहिले निर्णय भएको संहिताको, सरकारको निर्णय त हुनु पर्यो नि त चिठी लेख्नुभन्दा अगाडि भन्ने नै आएको छैन। तसर्थ यो विषयमा प्रष्ट जानकारी सरकारले दिनुपर्छ। एक अर्को, त्यसमा संहिताबाट हट्ने भन्ने निर्णय भइसकेपछि तुरुन्तै चाहिने चिठी लेखेर हट्ने प्रक्रिया अगाडि बढ्नुपर्ने हो। मुलुकको एकमात्र राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम करिब 48 अर्ब ऋणमा छ।
3 वर्ष यता ऋण बुझाउन नसकेको निगमले ब्याज समेत सजिलै तिर्न सकेको छैन। 2 ठूला वाइड बडी सहित 4 अन्तर्राष्ट्रिय र 2वटा ट्विन ओटर विमान उडान गर्दै आएको निगमले 5वटा चिनिया जहाज त चलाउन नसकेर ग्राउन्डेड गरेको छ। वर्षेनी 3 अर्बभन्दा धेरैको घाटा हुँदा पनि राजनीतिकरणकै कारण थला परेको नेपाल वायु सेवा निगम टाँट पल्टिने अवस्थामा पुगेको छ। वार्षिक 3 अर्ब घाटा बेहोर्दै आएको नेपाल वायु सेवा निगमको व्यवस्थापकीय र वित्तीय कमजोरी सुधार्न विज्ञहरूले धेरै पटक सुझाव दिए। कार्यदल नै बनाएर प्रतिवेदन पनि पेश भए, तर कार्यान्वयन नहुँदा निगम सेतो हात्ती जस्तै भइरहेको छ। राष्ट्रिय गौरवको निगम राजनीति गर्नेदेखि आफ्नालाई जागिर खुवाउने थलो र विवादास्पद व्यक्ति नियुक्त गर्ने अखडा भनेर चिनिन्छ। जहाज उडाएर न नाफा कमाउन सकेको छ न त साख जोगाउन नै। राजनीतिक खिचातानीका कारण निगम झन धराशायी बनेको हो। संरचनात्मक परिवर्तनै ल्याउनुपर्छ। त्यो भनेको के त भन्दाखेरि बाहिरको एउटा रणनीतिक साझेदार लिएर आएर यसको म्यानेजमेन्ट उसैलाई जिम्मा दिएर इक्विटीमा यसको के भन्छ स्वामित्व पुँजीमा अलिकति सहभागिता गराएर रणनीतिक साझेदार लिएर चलाउनुपर्छ। यहाँभित्रको यही प्रवृत्तिले यही तरिकाले यही मान्छेले चलाउँछ भन्ने चाहिँ मलाई चाहिँ विश्वास छैन। सरकार फेरिए पछि निगमको नेतृत्व फेरिन्छ। अहिले फेरि अख्तियारमा मुद्दा परेका विवादित व्यक्ति वरिष्ठ पाइलट दिपु ज्वारचनलाई अस्थायी महाप्रबन्धक बनाइएको छ। विवादास्पद र राजनीतिक स्वार्थ बोकेर आउने व्यवस्थापन नेतृत्व अनि कामभन्दा बढी राजनीति गर्ने कर्मचारी। त्यही कारणले कम्पनी मोडलमा लैजाने र खुल्ला प्रतिस्पर्धाबाट संरचनात्मक सुधार गर्ने प्रयास पनि असफल हुँदै आएका छन्। व्यावसायिक योजना भएका मान्छे पुगेनन् अलग कुरा। अब म चाहिँ थियो, मसँग व्यावसायिक योजना थियो, म त्यो लिएरै गएको थिएँ। त्यसलाई फेल गराउने कोसिस गरियो। फेल गराउने आन्तरिक रूपमा कोसिस गरिरहँदाखेरि पनि सरकार परिवर्तन नभएको भए फरक पर्ने थिएन, अगाडि बढिन्थ्यो नै जसरी पनि। तर जबसम्म त्यहाँका कर्मचारीहरूलाई अब हामी जसरी चलिरहेका छौँ यसरी चलेर हुँदैन, चल्न सकिन्न भन्ने कुराको बोध हुँदैन, त्यति बेलासम्म यो संस्था अगाडि बढ्दैन। विक्रम सम्वत 2015मा निगम स्थापना हुँदा 7वटा जहाज थिए। बजार युरोपसम्म फैलिएको थियो। अहिले चल्ने जहाज 6वटा मात्रै छन्। बजार खुम्चिएको छ। निगमका करिब 1400 कर्मचारी पाल्नै धौधौ छ। सत्ताको आडमा विवादित व्यक्तिले राजनीति र आर्थिक चलखेल गर्ने थलो बनाइदा नेपाल वायु सेवा निगम आफ्नै सम्पत्ति बेचेर पनि ऋण तिर्न नसक्ने बाटोमा जाँदैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र राजेन्द्र महर्जनका साथमा शर्मिला खनाल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वैदेशिक रोजगारीमा दक्ष जनशक्ति पठाउन के गर्नु पर्ला? ए. तालिमको व्यवस्था, बी. प्राविधिक शिक्षा र सी. कामदारमा सचेतना। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. तालिमको व्यवस्थामा 52%, बी. प्राविधिक शिक्षामा 36% र सी. कामदारमा सचेतनामा 12% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमलाई सक्षम बनाउन के गर्नु पर्ला? ए. इमानदार नेतृत्व, बी. राजनीतिक हस्तक्षेप अन्त्य र सी. व्यवसायलाई प्राथमिकता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सामान्यतः वर्षातको समयमा पानीका मुहान फोहोर हुँदा झाडा पखालाका बिरामी बढ्ने गर्दछन्। यो बेला अस्पतालमा उपचारका लागि पुग्नेहरू पनि बढिरहेका छन्। काठमाडौँका विभिन्न स्थानमा हैजाका 12 जना बिरामी समेत देखिएका छन्। उनीहरू सबै निको भएर घर फर्किए, तर आज थप 2 जना शङ्कास्पद हैजाका बिरामी अस्पताल भर्ना भएका छन्। यसले हैजाको जोखिम कायमै रहेको देखिन्छ। काठमाडौँ उपत्यकामा हैजाका बिरामी भेटिएपछि पिउने पानीबाट संक्रमण फैलिएको आशंकासहित एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले बागबजार, डिल्ली बजार र सानेपाको पानीको नमुना परीक्षण गर्दा पानी दूषित पाइसकिएको छ। इनार प्रयोग गरिरहेको खुला जारदेखि धाराको पानीसम्म प्रदूषित पाइएको थियो। अरू स्थानको परीक्षण भइरहेको विभागले जनाएको छ। यता खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले विभिन्न ठाउँको जारको र बोतलको पानी परीक्षण तथा सडक पेटीमा बेच्न राखिएका खानेकुराको अनुगमन गर्दा हैजा वा झाडा पखाला लाग्ने जीवाणु नभेटिएको जनाएको छ। पानीको बोतल र जारको पानी कुरा गऱ्यौँ, अहिलेसम्मको हाम्रो चाहिँ अनुगमन र नमुना विश्लेषणबाट चाहिँ हैजाको कीटाणु भेटिएको छैन होइन। हामीले स्ट्रिट फुड विभिन्न खाद्य वस्तुहरूको पनि अनुगमन गरेर नमुनाहरू जाँचिया छ र त्यस्तो खालको कीटाणु अहिलेसम्म भेटिया छैन।
बर्खा लागेसँगै पानी वा खाद्यान्नका कारण हैजा तथा झाडापखालाको जोखिम बढ्दो छ। त्यसैले पानी उमालेर मात्र पिउन चिकित्सक सुझाव दिन्छन्। त्यति मात्र होइन, खानालाई राम्ररी पकाएर खाएमा पनि जोखिम कम हुन्छ। खानेपानी चाहिँ एकचोटि उमालेर चिसो भएपछि खाँदाखेरि अलिकति सहज हुन्छ र केही समय बस्न सकिन्छ भन्ने मलाई लाग्छ। जुनसुकै किसिमका जुनसुकै विशेषताका खानेकुराहरूमा पनि यो फैलिन सक्छ, किनभने त्यसमा प्रयोग भएको हुन्छ नि पानी। जस्तो अब यहाँ तरकारीहरू भयो, फलफुलहरू होइन, त्यसमा त कीटाणुहरू ती विषाक्त पानी अर्थात् फोहोर पानीमा बसेकै हुन्छन् र फलफुलका बाहिरी बोक्राहरूमा तीहरू टाँसिएका हुन्छन्। त्यसैले यदि खाए तापनि धेरै पटक धोएर सफा पानीमा मात्र सेवन गर्ने बानी बस्छ। काठमाडौँमा फैलिएको हैजाको स्रोत पत्ता लागेको छैन। त्यसैले पनि छिटोभन्दा छिटो स्रोतको पहिचान गरी नागरिकलाई सचेत बनाउन सरकारले ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ। जनता समाजवादी पार्टी जसपाले सरकारमा सहभागी आफ्ना 4 जना मन्त्रीलाई फिर्ता बोलाउने निर्णय गरेको छ। काठमाडौँको एक पार्टी प्यालेसमा हिजो राति अबेरसम्म बसेको बैठकमा अध्यक्ष उपेन्द्र यादव पक्षका कार्यकारिणी सदस्यहरूको बैठकले मन्त्री फिर्ता बोलाउने निर्णय गरेको हो। यादव पक्षका सदस्य रकम चेम्जोङले केही दिनभित्रै मन्त्रीहरू फिर्ता हुने जानकारी दिए। उनले निर्णय गर्ने सम्पूर्ण अधिकार अध्यक्ष यादवलाई दिइएको पनि बताए। यादव पक्षको भेलामा संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराई पक्षका नेताहरूको भने उपस्थिति थिएन। अध्यक्ष यादवले पार्टी एकलौटी चलाएको भन्दै भट्टराई पक्षले पार्टी विभाजनसम्मको आन्तरिक तयारी गरिरहेको छ। जसपामा 34 जना कार्यकारिणी सदस्य छन् भने एक निलम्बन सहित 19 जना सांसद छन्। नेकपा विभाजनपछि अलग बस्दै आएका वामदेव गौतमले 14 महिनापछि नयाँ पार्टी घोषणा गरेका छन्। विघटन भएको नेकपालाई पुनर्गठन गर्न भन्दै उनले नेकपा एकता राष्ट्रिय अभियान पार्टी घोषणा गरेका हुन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा गौतमले आफू अध्यक्ष रहेको 69 सदस्यीय पार्टी घोषणा गर्दा एमाले सांसद समेत रहेकी श्रीमती तुलसी थापालाई केन्द्रीय सदस्यमा राखेका छन्। छोरा हरिशलाई पनि सदस्य बनाइएको छ। आज हामीले पार्टी नै अगाडि सारेका छौँ। त्यो पार्टीले अहिले संयोजन समितिको काम गर्छ। पार्टी एकता भयो भने यो संयोजन समिति त्यही एकता भएको पार्टीमा समाहित हुन्छ। समाचारमा पुनः स्वागत छ। त्रिभुवन विश्वविद्यालयको प्रश्नपत्र बनाउँदा गम्भीर लापरवाही भएको पुष्टि भएको छ। मानविकी संकायको स्नातकोत्तर तहको अर्थशास्त्र र राजनीतिक शास्त्र विषयको परीक्षाको प्रश्नपत्र अघिल्लो वर्षको दोहोरिएको सार्वजनिक भएपछि छानबिन गर्न गठित समितिले लापरवाही भएको ठहर गरेको हो। समितिले संलग्नलाई कारवाही गर्न सिफारिस गरेको छ। विश्वविद्यालयको परीक्षामा हरेक वर्ष हरेक विषयको प्रश्नपत्र नयाँ हुनुपर्छ। प्रश्नपत्र बनाउन हरेक विषयको प्रश्नपत्र बैंकको पनि व्यवस्था हुन्छ। विषय विज्ञ प्राध्यापकबाट नयाँ प्रश्नपत्र निर्माण गर्ने, त्यसको पुनः मूल्याङ्कन गर्ने विज्ञ र सहायक दिनको प्रत्यक्ष रूपमा संलग्न हुन्छन्। यति हुँदाहुँदै पनि विद्यार्थीको सिकाइ मापन गर्ने परीक्षामा गत वर्ष र यसपालिको हुबहु प्रश्न दोहोरिएपछि विश्वविद्यालयको परीक्षा प्रणालीमै प्रश्न उठेपछि प्राध्यापक घनश्याम भट्टराईको संयोजकत्वमा छानबिन समिति गठन गरिएको थियो। समितिले प्रश्नपत्र दोहोरिनु गम्भीर लापरवाही भएको ठहर गर्दै संलग्नलाई कारवाही गर्न सिफारिस नै गरेको छ। समितिले परीक्षा जस्तो संवेदनशील विषयमा विषय विज्ञको गम्भीर लापरवाही भएको ठहर गर्दै 2 वर्षसम्म परीक्षामा संलग्न नगराउन भनेको छ। समितिले चाहिँ जान भन्दाखेरि 2टा विषयको केस हो। त्यो विषयसँग संलग्न उहाँहरूलाई चाहिँ अब को हो भन्ने कुरो पहिलो नम्बरमा औल्याउनु पर्यो र अहिले भइरहेको परीक्षामा संलग्नहरू यदि कोही देखिएको खण्डमा त्यसलाई चाहिँ गम्भीर रूपमा लिएर अब नदोहोर्याउने गरी सचेत गराउने र त्रिभुवनको नियममा के छ भन्दाखेरि यदि कोही व्यक्ति चाहिँ परीक्षामा अनुचित कार्यमा संलग्न भएको प्रमाणित भएमा उसलाई चाहिँ 2 वर्षसम्म परीक्षाको कुनै पनि क्रियाकलापमा सहभागी गराइँदैन। विश्वविद्यालयकै इतिहासमा 2वटा विषयको हुबहु प्रश्न दोहोरिएको यो पहिलो पटक हो। सेमेस्टर प्रणाली लागू भएपछि परीक्षाका लागि दिन कार्यालयहरूले अहिलेसम्म प्रश्नपत्र निर्माणका लागि कार्यविधि समेत बनाएका छैनन्। अघिल्लो वर्षकै हुबहु प्रश्नपत्र मार्फत
परीक्षा लिनु विद्यार्थीको भविष्यमाथि गम्भीर खेलवाड भएको विद्यार्थी र विज्ञको बुझाइ छ। विद्यार्थीहरूले कति शिक्षा हासिल गर्यो भनेर परीक्षण गर्ने एउटा विधि हो नि। अब यस्तो कामले, यस्तो लापरवाहीको काम जसले गरेको भए तापनि यसको बदनाम त विश्वविद्यालय हुने भयो। विश्वविद्यालयले जिम्मेवारी त लिनुपर्ने भयो। त्यो बाहेक जस्तै अब डिन कार्यालयले यसलाई पूर्ण रूपमा हेर्ने हो, डिन कार्यालय पनि यसको जिम्मेवारी लिनुपर्ने हुन्छ। एउटा प्रश्नपत्र गएको वर्ष जसरी प्रश्नपत्र निर्माण गरेको थियो त्यो हुबहु भन्दा पनि जस्ताको तस्तै विद्यार्थीहरूलाई गएको वर्षको प्रश्नपत्र यो वर्ष सोधियो। त्यो विश्वविद्यालयकै गरिमामा आँच आउने किसिमको प्रश्नपत्र जो विश्वविद्यालयले बाहिरिएको छ, सर्वप्रथम त यो प्रश्नपत्र बाहिरिने सम्पूर्ण यहाँको त्यो सम्बन्ध पदाधिकारीहरूलाई कारवाही हुनुपर्छ। प्रश्नपत्र दोहोरिएको मात्र होइन, कहिले विश्वविद्यालयको सेवा आयोगको परीक्षा त कहिले अङ्क नै बढाएर विद्यार्थी पास गराएको घटनाले प्राज्ञिक थलोमाथि नै गम्भीर प्रश्न उठेको छ। यस्ता घटना दोहोरिन नदिन विश्वविद्यालयका पदाधिकारी गम्भीर र जिम्मेवार हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। अब पालो अर्थ समाचारको। अर्थ र विकास। पश्चिम नेपालको मुख्य व्यापारिक नाका नेपालगञ्ज हुँदै चिनी तस्करी हुने गरेको खुलासा भएको छ। भन्सार कर्मचारी, प्रहरी र ठूला व्यापारीको मिलेमतोमा सङ्गठित रूपमै तस्करी हुने गरेको आधार भेटिएका छन्। पछिल्लो पटक भारतबाट अवैध रूपमा ल्याएर नेपालगञ्ज स्थित नन्दनी खाद्य उद्योगमा भण्डारण गरिएको 500 बोरा चिनी बरामद गरियो। तर तस्करीमा संलग्नलाई भने न भन्सारले पक्राउ गर्न सक्यो न त प्रहरीले नै। ठुला व्यापारीले भाडामा लिएर सञ्चालन गर्दै आएको यो नन्दनी खाद्य उद्योगको गोदाममा असार 9 गते 520 बोरा चिनी फेला पर्यो। धान चामल र जडीबुटी भण्डारण गरिने गोदाममा फेला परेको चिनी प्रहरीले भोलिपल्टै भन्सार कार्यालयलाई बुझायो। भन्सारले पनि चिनी तस्करीमा संलग्नको खोजी नगरी लिलाम गरिदिँदा रासो छल्ने व्यापारीले सहजै उन्मुक्ति पाएका छन्। तस्करीको चिनी फेला पर्ने तर यसमा संलग्न व्यक्ति फेला पर्न नसक्नुको कारण के हो त? कसको चाहिँ स्वामित्वमा रहेको जग्गा अथवा घरमा चाहिँ बरामद भएको हो, ती कुराहरू चाहिँ हेरेर अथवा त्यो गोदामहरू चाहिँ अब स्वीकृति लिएका गोदामहरू हुन् होइनन् होइन, त्यो सबै कुराहरू चाहिँ थप यो अब मुद्दाको रूपमा दर्ता भएको छ। अब यसलाई चाहिँ मुद्दाकै प्रक्रियाको रूपमा यो चाहिँ अगाडि बढ्छ। जिल्ला प्रहरी कार्यालय र नेपालगञ्ज वडा प्रहरी कार्यालयले विशेष सूचनाका आधारमा नन्दनी खाद्य उद्योगको गोदाममा छापा मारेको थियो। चिनी भण्डारण गरेको थाहा पाउने प्रहरीले व्यक्ति भने पत्ता लगाउन सकेन। यसले पनि भन्सार प्रहरी र व्यापारी बीच मिलेमतो भएको हो कि भन्ने आशंका जन्माएको छ। हामीले पक्राउ गर्दा पनि भरिया टाइपका मान्छेहरू मात्रै देखिन्छन्, फेला पर्छन् र ठुलो मान्छेहरू भन्ने गर्दैनन्। यद्यपि यो कुरामा हामीले अलिक गहिराई हिसाबले अनुसन्धान गर्दैछौँ। त्यसो त वैशाखदेखि अहिलेसम्म नेपालगञ्जमा 24,82,500 रुपैयाँ बराबरको अवैध चिनी फेला परेको छ। त्यसमध्येकै नेपालगञ्जबाट सुर्खेत लैजाँदै गर्दा 81 बोरा अवैध चिनी अस्थायी प्रहरी पोस्ट बबैले नियन्त्रणमा लिई असार 5 गते भन्सारलाई बुझाएको थियो। तर यहाँ पनि अवैध धन्दामा संलग्न पक्राउ पर्न सकेनन्। ठुलो परिणाम अहिले चिनी अपरेसन जिल्ला प्रहरी कार्यालय वडा प्रहरीले गर्नुभएको छ। त्यो कुरामा प्रश्न उठाएको छ। त्यस कारण सीमा नाकामा हामीहरू तैनात हुँदा त्यो पक्कै पनि कमी कमजोरी देखिन्छ, तर त्यो कमी कमजोरीलाई निरुत्साहित गर्न हामी अगाडि बढेछौँ। विशेष गरेर प्रदेश प्रहरी कार्यालयको नेतृत्व परिवर्तन भएसँगै सीमावर्ती क्षेत्र र मुख्य नाकामा रहेका प्रहरी चौकीका इन्चार्ज पनि परिवर्तन गर्ने परम्परा छ। यही मौकाको फाइदा उठाउँदै तस्करहरू सलबलाउने गरेको पाइन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता झिसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
सरकारले 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजनालाई पब्लिक कम्पनी मार्फत निर्माण अघि बढाउने भएको छ। मन्त्री परिषदको आजको बैठकले छुट्टै कम्पनी खोल्ने र त्यसै मार्फत बुढी गण्डकी आयोजना निर्माणको काम अघि बढाउने निर्णय गरेको हो। सरकार आगामी आर्थिक वर्षबाट निर्माण सुरु गर्ने योजना बनाएको छ। सरकारले चालु आर्थिक वर्ष 2078-79 को बजेटमा आयोजनाको निर्माण ढाँचा निर्धारण र स्रोत व्यवस्थापन गरी कार्यान्वयन गर्ने घोषणा गरेको थियो। ऊर्जा मन्त्रालय स्रोतका अनुसार छुट्टै कम्पनी स्थापना गर्न कम्पनीको विनियमावली र प्रबन्ध पत्रको मस्यौदा लगायतका तयारी भइसकेको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। लक्ष्यको नजिक पुगेर पनि पछाडि फर्कनु पर्दाको पीडा कस्तो होला सोच्दा नै मुटु ढक्क हुन्छ। नेपाली राष्ट्रिय महिला क्रिकेट टिम अहिले यस्तै अवस्थामा छ। एसिया कप खेल्ने अवसर नजिक पुगेर पनि नेपाली टोली वञ्चित हुनु पर्यो। एसिसी महिला टी20 च्याम्पियनसिपमा युएई विरुद्धको सेमिफाइनल वर्षाका कारण रद्द भयो र नेपाल प्रतियोगिताबाटै बाहिरियो। खेल्नै नपाई पराजित घोषित हुनुपर्दाको पीडाले अहिले नेपाली टोली छटपटाइरहेको छ। उनी हुन् राष्ट्रिय महिला टिमका प्रशिक्षक जगत टमाटा। मलेसियामा सम्पन्न प्रतियोगिताबारे हामीले प्रश्न गर्दा एक्कासी भक्कानिए। सम्भवतः कुनै पनि खेलको नतिजालाई लिएर प्रशिक्षक टमाटा क्यामेराको अगाडि यसरी भावुक बनेको यो पहिलो पटक हो। अब 99% म्याच जितिसकेको लाइफमा धेरै मैले उतार चढाव हेरेको छु क्रिकेटको। केटीहरूले पनि यत्रो वर्ष खेलिसकेको छ। एउटा कप चाहिँ आएको भए आफ्नो फ्युचर केटीहरूको पनि राम्रो, मेरो पनि लागि राम्रो, एउटा देशको लागि पनि राम्रो हुन्थ्यो। र एसिया कपमा पार्टिसिपेट गर्नु भनेको नट अ जोक। इन्डिया, पाकिस्तान, श्रीलङ्का त्यो एउटा ड्रिम थियो मेरो होइन। अब केटीहरूको पनि ड्रिम थियो कि, तर ब्याड लक। सेमिफाइनलमा पहिले ब्याटिङ गरेको युएईले नेपाललाई 82 रनको लक्ष्य दिएको थियो। फाइनल पुगे आगामी अक्टोबरमा बङ्गलादेशमा हुने एसिया कपका लागि छनौट हुने र हारे प्रतियोगिताबाटै बाहिरिने नेपाली टिमलाई राम्रोसँग थाहा थियो। तर दोस्रो इनिङ सुरु नै भएन। त्यही कारण ठूलो अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने नेपालको मुखैमा आएको अवसरलाई पानीले बगाइदियो। हरेकचोटि जान्छौँ नजिक। अब यसपालि त झन् नखेलिकन फर्किनु पऱ्यो होइन। खेलेर लु केही अब रिजल्ट हाम्रो फेभरमा नआएको भए पनि मैले अब ल ठिक छ मैले गरेर भन्नु। अब त्यो नखेलिकन अनि प्लस अब हाउडेमा अब उनीहरूलाई जबकि हाम्रो हातमा म्याच आइसक्यो, अलमोस्ट 99% क्वालिफाई गर्ने चान्सेस हुँदाखेरि अब वापस आएर अनि होइन भएन भन्दा त त्यो त अब मेरो लाइफै सकेको जस्तो फिल थियो। त्यो चाहिँ बेसिकली अब ठिक छ। अब नेक्स्ट उसमा विल ट्राई एन्ड अब यो बिर्सेर गरौँ त्यही हो। ओके Don't cry, please. समूह विजेताका आधारमा युएईले फाइनलमा स्थान बनायो। हङकङसँग हारेपछि नेपाल समूह उपविजेता बनेको थियो। सेमिफाइनलमा अस्मिना कर्मचार्यले करियरकै उत्कृष्ट बलिङ गर्दै 5 विकेट लिए पनि उनको मन खुसी छैन। हामी जुन रिजल्ट लिएर आउँछौँ भनेर गएको थियौँ त्यो चाहिँ पुरा हुन सकेन। त्यही भएर त्यति धेरै खुसी लागेको छैन। जस्तो अब सबै ड्रिमहरू त्यही पानीसँगै बगेर गएको देख्दाखेरि एकदमै गाह्रो भएको थियो। त्यो एउटा अवसर गुम्दा त्यसले कति क्षति पुग्छ त्यो खेलाडीलाई मात्र थाहा हुन्छ। 1.5 दशक लामो नेपाली महिला क्रिकेटको इतिहासमा सिनियर टिमले अहिलेसम्म कुनै अन्तर्राष्ट्रिय उपाधि जितेको छैन। टुर्नामेन्टहरू चाहिँ गरेको छौँ होइन। गर्ल्सको लास्ट 1.5 वर्षमा 5 वटा टुर्नामेन्ट गऱ्यौँ। महिला खेलाडीको फेसिलिटीहरू पनि इन्क्रिज गरेछौँ। अब यतिले मात्र नपुग्दो रहेछ भन्ने कुरा क्यानलाई पनि एउटा किसिमको एउटा लेसन चाहिँ भएको छ। र अब हामीले चाहिँ सिरियसली नै अब केही चिज चाहिँ नयाँ प्लान चाहिँ गरेर जान्छौँ। यसपटकको प्रतियोगिताले खेलाडीको चित्त मात्र दुखाएको छैन, कमजोरी पनि औँलाइदियो। आफूभन्दा कमजोर टोली अघि बढिरहँदा क्यानले महिला क्रिकेटमा गम्भीर भएर समीक्षा गर्ने समय आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विकास जोशीका साथ सबिना कार्कीको रिपोर्ट। न्यू डायमन्ड कप खुल्ला महिला भलिबल प्रतियोगिताको पहिलो दिन 2 विभागीय टोली नेपाल पुलिस र एपीएफ क्लब विजयी भएका छन्।
कीर्तिपुर स्थित बहुउद्देश्य कवर्ड हलमा आज भएको खेलमा पुलिसले न्यू डायमन्ड एकाडेमीमाथि सोझो सेटको जित हात पार्यो। पुलिसले पहिलो सेट 25-16 जितेको थियो। बाँकी 2 सेटमा पनि न्यू डायमन्ड खेलमा फर्कन सकेन। पुलिसले दोस्रो सेट 25-15 आफ्नो पक्षमा पार्यो। तेस्रो सेट पनि समान 25-15 नै जितेपछि पुलिसले जारी प्रतियोगितामा विजयी सुरुवात गर्यो। मुख्य खेलाडी प्रतिभा माली र सलिना श्रेष्ठ नभएका कारण न्यू डायमन्ड पछिल्लो समय कमजोर बनेको हो। आजै भएको अर्को खेलमा एपीएफले परोपकार आदर्श माविलाई 3-0 को सोझो सेटमा नै हरायो। एपीएफ सामु परोपकार निरीह साबित भयो। एकपक्षीय खेलमा एपीएफले पहिलो सेट 25-11 ले जितेको थियो। परोपकारलाई दोस्रो सेटमा 25-4 र तेस्रो सेटमा 25-3 ले हरायो। राउन्ड रोबिन लिगका आधारमा भइरहेको प्रतियोगितामा 4 टिम सहभागी छन्। भोलि पुलिस र परोपकार तथा एपीएफ र न्यू डायमन्ड बीच खेल हुनेछ। शीर्ष 2 टिमले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।